हेलो फ्युचर इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा सो आज चाहिँ मोडर्न फिजिक्सको वान अफ द ब्युटिफुल च्याप्टर जुन च्याप्टरमा नै छैन एकदम खालि थ्योरीले मात्र भरिएको च्याप्टर थ्योरीले मात्र भरिएको च्याप्टर सेमी कन्डक्टर स्टार्ट गर्नेवाला छ र जसलाई जसलाई हार्ड लाग्छ ला त म भन्छु यो च्याप्टरमा कम केही आउँदैन भने घोकेर जाऊ है कम केही आउँदैन भने क्वेसनहरू हामी भन्छौँ त्यो घोकेर जाऊ मजाले इक्जाममा गर्न सक्छौँ है त्यही भएर यो जस्ट थ्योरी मात्र हो थ्योरी भनेको एक्स्ट्रा हुन सक्दैन नुमेरिकल छँदैछ भने सि बुझिहाल्यो थ्योरी मात्र हो र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुनेछ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू क्लास टुवेल्भको लागि है स्पेसली क्लास टुवेल्भको लागि हो फिजिक्सको र त हेर्दै हुनुहुन्छ तपाईँहरू युथिङ क्रेजी इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स प्रिपेरेसन वान अफ द बेस्ट प्लेटफर्म अफ नेपाल ए, को लागे। ए, है इन्जिनियरिङ एन्ड मेडिकलको लागि है सो यहाँ हेर यो कुराहरू सब छोडेर तपाईँहरूको लागि यो हेल्पको नम्बर यो हेल्प भन्न नम्बरलाई तपाईँले नम्बरलाई सेभ गर्दा हुन्छ फोनमा जतिखेर पनि होइन ट्वेन्टी फोर आवर हेल्प लिन सक्नुहुन्छ वाट्सएपबाट बेसिकली है कल गरेर सम्भव चाहिँ हुँदैन तर पनि कल गरे पनि कुनै इस्यु चाहिँ हुँदैन ल अब तपाईँहरूलाई म जति भन्छु त्यति नै पढेर जाने है इक्जाममा ठिक छ जति भन्छु त्यति नै त्योभन्दा एक्स्ट्रा तपाईँ पढ्न सक्नुहुन्छ यो त्यो तपाईँको कुरा हो है तर म यहाँ भनेको कुरा चाहिँ छोड्नु भएन हामीले भनेको कुरा यहाँ चाहिँ तिमीले छोडेर जानु चाहिँ भएन है सो डेफिनेसन कमसेकम बाह्रवटा छन् है यो बाह्रवटा डेफिनेसन एक मार्कका कुनै पनि आउन सक्छ र कम्पलसरी एउटा आउँछ कम्पलसरी जोइन भएर कोइसनमा आउँछ इफ कोइसन सोध्यो भने बेसिकली पाँच मार्कका कोइसनहरू यहाँबाट बन्छ पाँच मार्कका र कसरी बन्छ कोइसन जोइन भएर भन्छ सो फर्स्टमा म कोइसन देखाउँदिनँ म लास्टमा देखाउँछु कस्तो कस्तो कोइसनहरू सोधेको छ विगत वर्षमा तर अहिले चाहिँ म तिमीलाई कोइसन पहिला दिइहालौँ है सो डेफिनेसनमा फर्स्टमा वाट इज रेक्टिफिकेसन यो सोध्न सक्छ है पिएन जन्सन डायोड डिफाइन पिएन जन्सन डायोड त्यसै गरी डिफाइन्ड ट्रान्जिस्टर है डिफाइन रेक्टिफायर होइन त्यसै गरी जेनरल डायोड को डेफिनेसन त्यसै गरी जनसन डायोटको डेफिनेसन यिनीहरूको मुखमै हुनु पऱ्यो है दिमागमै हुनु पऱ्यो डेफिनेसनहरू है एकदम इम्पोर्टेन्ट एकदम सिम्पल सिम्पल डेफिनेसनहरू छन् भन्छौ भने पढाइदिन्छु पछि होइन अब त टाइम छैन तर पनि इम्पोर्टेन्ट क्वेसन दिन्छु है त्यो तिमीहरू पढ्न पनि सक्छौँ आफूले नोट्सहरू हामीले टेलिग्राम राख्दैकै छौँ टेलिग्राम जोइन गर्नुहोस् नोट पाउनुहोस् है ल वाट इज एनपिएन ट्रान्जिस्टर है त्यसै गरी लजिक गेट वाट इज लजिक गेट है डिफिनेसन खालि डेफिनेसन मात्रै है छोटो छोटो डेफिनेसनहरू छन् र एउटा कुरा सक्छौँ भने सक्छौँ भने डिफिनेसन माथको तल ठ्याक्कै है पिक्चर पनि बनाइदिउँ फिगर सबैको फिगरहरू छन् थाहा छ कि छैन सबैको फिगरहरू छन् फिगरहरू पनि बनाइदियो भने एकदम लजिक लजिकहरूको पनि फिगरहरू बनाइदियो भने जेनरलीको फिगरहरू बनाइदियो भने अलिक सिम्पल हुन्छ त्यसलाई मार्क्स गेन गर्नको लागि है सबैको यो च्याप्टरमा फिगर नै इम्पोर्टेन्ट छ र योमा फिगर बेस्ट क्वेसन पनि सोध्छ है फिगर बेस्ट क्वेसन सोधेछ भने म त्यो पनि ल्याइदिएको छु लागि है यहाँ हेर्नुहोस् वाट इज सेमी कन्डक्टर ड्रायोडर है यो पनि सोध्छ वाइ इज जेनरल ब्रेकडाउन है जेनरल ब्रेकडाउन भनेको के हो होइन यो सोध्छ तपाईँलाई डाइरेक्टली है ट्रु टेबलको डेफिनेसन सोध्छ र एन टाइप र पी टाइप सेमी कन्डक्टर के हो भनेर डेफिनेसन सोध्छ है एन टाइप डेफिनेसन र पी टाइपको डेफिनेसन सोधिरहेको छ सो so, मेरो कुरा अलमोस्ट बुझिसक्यो तिमीहरूले कि दाई एनी हाउ यो पढेर जान्छु है बाल्यन्दाईको कसम होइन ल सो <laughs> so, यो थियो वन मार्क टाइप का कोईन एक मार्क में सोच्छ के वन मार्क्स टू मार्क्स टू मर्स जी पांच मार्क कोई बना बेसिकली वो वन मार्क्स थ्री मर्स व वन मर्स जी को बना रुझ लो ये वन मर्स स्क्रीन सेंट गुन पड़ेगा आई विल गिव द होल स्लाइड टू यू ओके इन टीग्राम डंट वरी हाई ली यहाँ हे अब एक्सप्लेन रेक्टिफायर सर्किट है सर्किट है ऑपरेशन विथ टू डायट्स हाई अब दुईटा डाइट्स वाला अपरेशन कहरी हो रहा रेक्टिफा सर्किट है तो इसको फिगर भी नेसेसरी स फिगर पनि नेसेसरी छ यसको फिगर पनि नेसेसरी छ एकदम मोटो भइसक्यो पख फिगर पनि नेसेसरी छ है यसको ल त्यसै गरी अर्को के छ डिस्क्राइब पिएन जोन्सन डायोड है डिस्क्राइब पिएन जोन्सन डायोड एज फुल रेक्टिफायर है एज फुल वेब रेक्टिफायर ए मोस्ट इम्पोर्टेन्ट क्वेसन लगभग लगभग तपाईँको नबेसी पनि है पन्ध्रदेखि बिसचोटि सोधेको छ यो कोइसन पन्ध्रदेखि बिसचोटि सोधेको छ ड्राइग्राम मोस्ट इम्पोर्टेन्ट छ लास्टमा म देखाइदिन्छु कोइसनको सल्युसन पनि देखाइदिन्छु म को यो कोइसनको कसरी गर्ने है यो पिक्चर एकदम फिगर एकदम इम्पोर्टेन्ट छ गर्नैपर्छ बनाउनै पर्छ र पुरै एक्सप्लेनेसन फुल प्रपरली फर्स्ट टु लास्ट एक्सप्रेसन गर्नुपर्छ तिन मार्क्समा बेसिकली सोध्छ है तिन मार्क्समा बेसिकली सोध्छ विगतको दुइटै वर्षमा सोधेको छ यो कोइसन है रिपिट मोस्ट रिपिटेड खालको क्वेसनहरू यो च्याप्टरमध्येको सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर के कोइसन नै यही यो मोस्ट इम्पोर्टेन्ट कोइसन नै यही यो मैले भन्दै है एकचोटि अझै भन्दै मोस्ट इम्पोर्टेन्ट क्वेसन पढेर जाऊ अहिले तुरुन्तै पढिहाल भिडियोपछि है ल त्यसै गरी अर्को अर्को अलिकति योभन्दा कम इम्पोर्टेन्ट होइन डिस्क्राइब द वर्किङ अफ हाफ वेब र टिफायर है टिफायर यो हाफ के अरे वेब र टिफायरको पनि फुल फुलको पनि इम्पोर्टेन्ट छ हाफको पनि इम्पोर्टेन्ट छ है दुबईको फिगर इम्पोर्टेन्ट छ है कुरा बुझिरहेको है कुरा बुझिरहेको यो फिगर बहुत इम्पोर्टेन्ट छ फिगर तिमीले बनाउनै पर्ने हुन्छ वा तिमीलाई फिगर नै दिइदिन्छ केही केही कोइसन त्यहाँबाट सोध्न सक्छ है बुझ्यौ नि यो सब फिगर बेस्ट क्वेसन नै हो हामीले फिगर मात्र नलियाएको मात्र हो यो सबमा फिगर हुन्छ तिमीलाई फिगर दिइदिन्छ यहाँ ड्राइग्रामहरू दिइदिन्छ र भन्छ यो के हो त्यो के हो होइन नामहरू सोध्न थाल्छ है केही केही कोइसनहरू बनाएर होइन वा दुईवटा दुईवटा तिनवटा दुईवटा तिनवटा डेफिनेसन राखिदिन्छ र नामहरू सोध्न थाल्छ तिमीलाई वा गिभ रिजनहरू सोध्न थाल्छ र गिभ रिजन तल तल क्वेसनहरू जुन म दिन्छु अहिले त्यो यही नै सोध्छ है बेसिकली ल डिस्क्राइब द जेनरल डायोड एज अ भोल्टेज रेगुलेटर जेनरल डायोडलाई चाहिँ किन भोल्टेज रेगुलेटरको युज गरिसकिन्छ होइन सो मस्ट आक्स क्वेसनको लिस्टमा यो पनि पर्छ मस्ट एक्स क्वेसन आक्स क्वेसन तिम्रो इक्जाममा एकचोटि एक एकचोटि सोधेको पनि होला होइन जेनरल जेनरली भोल्टर एउटा लागि युज गर्छ गरिन्छ होइन सो यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यसलाई पनि लिस्टमा राख मोस्ट इम्पोर्टेन्ट क्वेसन यो पनि धेरैचोटि सोधेको छ है ल डिस्कस द डिस्कस द इनपुट आउटपुट क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिस्टर इन कमन इमिटर कन्फिगुरेसन विथ फिगर है फिगर पनि नेसेसरी छ यसको है यो डिस्कस गर आएन भने टेलिग्राममा हामीले नोट राखिदिन्छौँ है आई होप तपाईँहरूले यो डाउनलोड गरेर हेर्नुहुन्छ होला है अब यसको डिफरेन्स बिट्वि मोस्ट इम्पोर्टेन्ट डिफरेन्स बिट्विन वा डिफरेन्स बिट्विन भन वा डेफिनेसन भन है डाइरेक्टली डेफिनेसन भन डिफरेन्स बिट्विन आउँछ भने पनि तिमीले गर्न सक्नु पऱ्यो अर्डिनरी डायटको र जेनरल डायटको के के हुन्छ थाहा छ कहि कसैलाई फर्स्टमा त यो तिमीलाई थाहा हुनुपर्छ सिम्बोलहरू थाहा हुनुपर्छ एकैछिनै सिम्बलहरू थाहा हुन्छ अर्डिनरीको सिम्बल के हो अर्डिनरीको सिम्बल थाहा नै हुनुपर्छ सिम्बल के हो अर्डिनरीको होइन यो याद होला होइन न त कुनै दिनमा पढाइ होला यो च्याप्टर होइन अब अर्को साल तिमीहरू त अहिले बाह्रमा होला सायद होइन है न तपाईँ क्लासहरू कुनै लन्च भयो भने होइन तिमीहरू जोइन गर पछि पछि यो योपालिको स्टुडेन्टलाई होइन अर्कोपालिको स्टुडेन्टलाई पनि थाहा छु यो भयो सिम्बोल होइन त्यसै गरी यो केमा बेस्ट हुन्छ योमा फरवार्ड बेस्ट हुन्छ फरवार्ड बेस्ट हुन्छ यो के हुन्छ यो ब्याक के अरे रिभर्स ब्याक हुन्छ होइन रिभर्स रिभर्स वर्स्ट बेस्ट हुन्छ है यसको फिगर तिमीले अझै पनि यो गर्छौ भने यसको फिगर यस्तो खालको हुन्छ होइन त्यसै गरी यसको फिगर कस्तो खालको हुन्छ यसको फिगर यस्तै खालको हुन्छ तर एउटा सिधा तल गएको हुन्छ हो यो कुराहरू इन्क्लुड गराउँदै तिमीले लेख्नुपर्ने हुन्छ कि ठिक छ होइन ल यो चाहिए इसको सार्प ब्रेकडाउन होना इसको तस्तान टर्मिनल होमनली डिपेट डोक्ट होना लो यूराने प्रपर्ली चार वादम पढ़कर जाने एनी हाउ चार पढ़कर जाने ल मोस्ट इंपोर्टेट को लिस्ट में अर्क मोस्ट के हो एक्सप्लेन द फर्मेशन अफ पोटेसि बेरियर हाई हाई डिप्लेसन रिजन इन पीएन जंक्शन हाई बहुत इंपोर्टेंट मोस्ट इंपोर्टेंट मोस्ट इंपोर्टेंट मोस्ट इंपोर्टेंट क्वेश्सन हो इम्पोर्टेन्ट क्वेसन हो सबभन्दा सिम्पल छ कि यो च्याप्टर एकदम सिम्पल छ यो च्याप्टर खालि खालि थियो मात्र छ क्या तिमीले एकचोटि थ्योरी लेख्यो त्यसलाई घोक्यो फिनिस्ट है ल एक्सप्लेन द युजेज अफ पिएन जन्सन टायर्ड एज अ रेक्टिफायर एन्ड डिस्क्राइब फरवार्ड बेसेस एन्ड रिभर्स बेसेस कन्डिसन अफ पिएन जन्सन अब फरवार्ड बेसेज पनि डिस्क्राइब गर्नु छ र ब्याकवर्ड बेसेज आइमिन रिभर्स मेसेज पनि तिमीलाई कन्डिसन डिस्क्राइब गर्नु छ विथ अ फिगर प्रपरली है प्रपरली फिगर नेसेसरी हुन्छ यहाँ पनि है फिगर चाहिन्छ मैले भनिसकेँ है मोस्ट इम्पोर्टेन्ट क्वेसन है है युजेज अफ पियन जन्सन लेख्नु जायो लेख्नु छ रेक्टिफायरमा अनि डिस्क्राइब गर्नु छ रिभेस के अरे फरवार्ड र रिभर्स बेसेको है कन्डिसन ल भेरी इम्पोर्टेन्ट क्वेसन थियो है मोस्ट इम्पोर्टेन्ट क्वेसन थियो अब आयो अर्को क्वेसन के छ डिस्क्राइब विथ ट्रुथ टेबल ट्रुथ टेबल र म यहाँ अझै पनि थपिदिन्छु सिम्बोल सिम्बोल डेफिनेसन डेफिनेशन ऑफ थ्री गेट्स और गेट्स एंड गेट्स नॉट गेट्स यो तीनवटा गेट्स को तय ले फिगर सिंबल डेफिनेशन ट्रुथ टेबल हाई यो सब मजा बनाए दिमागम इंस्टल करते चाहूँगा हाई इक्जाम में जतिरा टू मक्स में सोन सकता चार मार्क्स में सोन सकता तीन मार्फ में सोन सकता दुई मार्क में सोन सकता गारेन्टी छाइन हाई जेरा सोच वही एक मार्क में सोन सकता कहीं अर्क मात्र सो टू टेबल मोदी लको ये हो यहाँ आर हाउ द आउटपुट चेंजेस वेन अ फिल्टर सर्किट इज यूज इन जंक्शन डायोड यो जस्ट दुई लाइनको टेक्निक यसको गिभ रिजन हो होइन सो यु क्यान गिभ है ओके ओके अर्को नेक्स्ट क्वेसन हेर बहुत मोस्ट इम्पोर्टेन्ट क्वेसन छ यो okay. पनि ओके अर्को क्वेसन के छ कि हाउ आर इन्ट्रेन्जिक एन्ड एक्सट्रेन्जिक सेमी कन्डक्टर कम्प्लिट कम्प्लिट आइज होइन भनेको अर्थ यसको पनि डिफरेन्स बिट्विन पनि सोध्न सक्छ याद राख इन्ट्रेन्जिक र एक्सिस्टेन्सिक डिफरेन्स बिट्विन यसको डिफरेन्स बिट्विन सोध्न सक्छ तिमीलाई इक्जाममा मोस्ट इम्पोर्टेन्ट कुरा है र यो गिभ रिजन भइहाल्यो र के अरे एक्सप्लेन द होइन बेसिङ क्यारेक्टरिस्टिक्स अफ जन्सन डायो है ठिक छ यो पनि तिमीलाई सोध्न सक्छ है त्यसै गरी नेक्स्ट क्वेसन के हो नेक्स्ट क्वेसन वाट आर द एभलेन्स इफेक्ट अ एन्ड जेनरल डायोर है अफ जेनरल डायड होला इन जेनरल डायड होला तर ठिकै छ बुझिहाल्छु यो कोइसन मिलाएर बुझिहाल है सो यो क्वेशनहरु थियो 3 मार्कमा आउने खालका बेसिकली क्वेशनहरु 3 मार्कमा हैन वा 2 मार्क्समा आउने खालका क्वेशनहरु थियो यति मात्र थियो है त्यसैगरी सम अरु अरु हैन गिभ रिजन टाइपका क्वेशनहरु अझै पनि दुई तीन वटा छन् दुई मार्कका क्वेशनहरु डाइरेक्टली सोध्ने हाउ इट इज इट पोसिबल टु रेक्टिफाई एन एसी हैन यो डाइरेक्टली चार पांच लाइन को जस्ट सम समसिंग कोईस हो तुम्हें हेन सौ व गुगल रहे हुए ना। में सर्च कर हेन सको ठापन सौन अब म म्लास में भगवे तो मिखदी सभी कोईसन है क्योंकि टाइम लगता है मैं कहीं एक्स्ट्रा कुरा यहाँ अब हे राइट डाउन द ट्रूथ टेबल फर अ आ... टु इनपुट होइन दुईवटा इनपुट ए र बी होइन विथ द डायग्राम्स विथ द डेफिनेसन विथ ट्रुट टेबल है मैले पहिले पनि भनिसकेँ तर मैले यहाँ तिनवटा त पहिले भनिसकेँ तर दुइटा अझै थपिसकेँ एन्ड र गेट र नर गेट है माथिकै क्वेसन हो यो आधा त माथिकै क्वेसन हो यो माथिसँगै क्वेसन हो तर एन्ड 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 र नर मैले थपिसकेँ है ठिक छ ल आई होप तपाईँहरूले मजाले यो पाँचवटालाई मजाले प्र्याक्टिस गर्नुहुन्छ होला मैले तिनवटा माथि नै दिएको थिएँ र तल तिनलाई दुईवटा एक्स्ट्रा दिएँ है ल त्यसै गरी अर्को हेर वाट हेपेन्स वेन वान अफ द डायोड बिकम फङ्सनलेस इफ कुनै एउटा डायोट फङ्सनलेस भयो भने के हुन्छ पहिलाको वर्ष सोधेको क्वेसन हो यो होइन ल एउटा एक मार्फमा सोधेको क्वेसन हो वेन इक्जामिन अ सर्किट हेर कुनै पनि इक्जामिन सर्किट ग डाइग्राम गर्दाखेरि हाउ इट इज पोसिबल टु टेल वेदर अ ट्रान्जिस्टर इज पिएनपी अर एनपिएन कुनै पनि जसरी योमा पिएनपी कुन हो र एनपिपी एनपिएन कुन हो कसरी थाहा पाउने बस एउटै फ्याक्ट छ के छ कमेन्ट कमेन्ट ओके कमेन्ट आई वान्ट टु लिसेन द कमेन्ट है ल वाइ इज द इमिटर रिजन अफ अ ट्रान्जिस ड्रप हाइबिली किन हेभिली ड्रप हुन्छ ओके ड्रिप्ट हुन्छ ल यो पनि कुरा हो एकदम सिम्पल सिम्पल छ यसको एन्सरहरू है तिमीलाई अहिले के पढाइरहेको छ यही बस थियो त हुने यार जस्ट इज थियो नुमेरिकल छँदै छैन थ्योरी पढेर जाने यही थ्योरीबाट सोध्छ कन्फर्म यही थ्योरीबाट सोध्ने हो अरू सोध्दै सोध्दैन टेन्सन नल्याउ तर अरू पढ्छौ भने पढ है हामी ग्यारेन्टी लिँदैनौँ तर ती, यति तिमीहरू पढ्छौ भने तिम्रो थियोहरू केही छुट्टैवाला छैन है इन ट्रान्जिस्टर इमिटर बेस्ड जन्सन इज अलवेज फर वार्ड बेसेज वाइ किन जन्सन होइन अलवेज फर वार्ड बेसिसमा हुन्छ वाइ डायग्राम निडेड है डायग्राम इम्पोर्टेन्ट छ सक्छौ भने डायग्राम जहाँ पनि बनाऊ हरेक क्वेसनमा डायग्राम बनाऊ म त भन्छु है वाट डु यु मिन बाई वेसनिङ अ ट्रान्सिस्टर है यसको मिनिङ के हो जस्ट सिम्पल छ है त्यसै गरी मैले भने त्यसै गरी यहाँ हेर इन्ट्रेन्जिक र स्ट्रेन्जिक सेमी कन्डक्टर होइन को तिमीलाई डिफ्रेन्स बिटुवन फेरि यहाँ पनि सोध्यो होइन सेम क्वेसन आयो डोन्ट रिपिट इट ओके वेन पी ल अर्को क्वेसन हेर वेन पी एन्ड एन टाइप मेटेरियल्स आर इन्टरफेस्ड होइन जब इन्टरफेसमा राखिन्छ देयर एक्जिस्ट अ डिप्लेसन लेयर एट द इन्टरफेस एक्सप्लेन यो यसमा फिगरहरू पनि इम्पोर्टेन्ट छ है या फिगर पनि इम्पोर्टेन्ट छ तिमीले बनाउनै पर्ने हुन्छ है र किन होइन के अरे एक्सप्लेन गर्नु छ जस्ट है सिम्पल क्वेसन छ त्यसै गरी यहाँ हेर है द बेस रिजन अफ अ ट्रान्जिक्सर इज मेड भेरी थिन है द बेस रिजन अफ द ट्रान्जिसर इज मेड इन भेरी थिन किन थिन बनाएको हुन्छ एज कम्पेयर विथ इमिटर एन्ड कलेक्टर रिजन इमिटर र कलेक्टर रिजन होइन किन वाइ यसको पनि एन्सर तिमीले दिनुपर्ने हुन्छ है गिभ द एन्सर बहुत सिम्पल सिम्पल एन्सरहरू छ यसको होइन बहुत सिम्पल सिम्पल क्वेसनहरू छ यो त अ पिएन डायोट कन् कन्डक्स इलेक्ट्रिसिटी वेन फरवर्ड बेसिस होइन एन्ड डज नट कन्डक्ट इलेक्ट्रिसिटी रिभर्स बेसिसमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन तर फरवर्ड बेसमा गर्छ किन एक्सप्लेन गर होइन है म यहाँ एक्सप्लेन गर्न आयो भने धेरै टाइम लाग्छ कि त्यही भएर मैले एक्सप्लेन नगरेँ है ठिक छ हाउ इज एनपिएन ट्रान्जिस्टर फर्म है एनपिएन ट्रान्जिस्टर कसरी फर्म हुन्छ है डिस्कस द इनपुट एन्ड आउटपुट क्यारेक्टरिस्टिक अफ द ट्रान्स ट्रान्जिस्टर इन इन सिई कन्फिगुरेसन यसमा फिगर इन्पोर्टेन्ट फेरि फिगर इन्पोर्टेन्ट छ सो यही थियो एउटा लास्ट क्वेसन अब इक्जाममा कसरी कोइसन सोधेको छ त इक्जाममा हेरेर कसरी लेख्ने र कसरी सोधेको छ है त्यो बेसिसमा पनि हेर्नुपर्ने हुन्छ कोइसन माथिको बुझ्यौ सबै क्वेसनहरू सम्पूर्ण क्वेसनहरूको म पिडिएफ राखिदिन्छु तपाईँहरूले जस्ट यहाँ के के लेख्नुपर्छ त्यो बुझ्ने हो होइन कसरी कसरी लेख्ने हो त्यो बुझ्ने हो डेफिनेसनहरू के के सोध्छ धेरै कम छ कोइसन है तिमीलाई लागि धेरै कोइसन छ धेरै कोइसन छँदै छैन यहाँ एकदम थोरै कोइसन छ ओके okay? र यसमा फिगरहरू बेस्ट नै छ मैले फिगर नै राखेको छैन हरेक क्वेसनमा फिगर राख्न सकिन्छ बुझ्यौ नि हरेक क्वेसनमा फिगर राख्न सकिन्छ कुनै पनि क्वेसनमा फिगर आए पनि केही डराउने होइन तिमीले भन्ने कि केहरू दाइले सबै क्वेसन दिइसक्नु भएको छ त्यही कोइसन हो एकचोटि कोइसन पढ्ने है त्यसपछि बुझिहाल्छौ कि कुन क्वेसन हो भनेर है ल है अब क्वेसन कसरी सोध्छ यहाँ हेर कोईसन इस सोने वाला है तुम्हें हेरा वाट इज रेक्टिफिकेशन सोदो आयो हम लोग आयो दाइ एक्सप्लेन रेक्टिफायर सर्किट है ऑपरेशन विथ अ टू डाएट्स है क्वेश्चन आया माथी नहीं दी सके मैं थ्री मारक को सोधे तो मैं थ्री मार्क में देखते थ्री मार्क सोदें माथि को एक मर्क सोदें केफिनेशन थी ओके वाट हेपेन्स वेन वन अफ द डायट बिकम फंक्शनलेस तो वन मार्क हो इसी कर फाइव मार्क सोच कति मजा यहाँ एक्सप्लेन फिगर बनाएर है मजाक चट्ट भार है अनि सबै प्रपरली तिनवटै कुरा एक्सप्लेन गरेको छ यहाँ हेर एबिसी दिएर होइन ल हेर त त्यसै गरी अर्को क्वेसन छ यहाँ हेर त अर्को क्वेसन छ टु थाउजन्ड सेभेन्टी नाइनको सेट भीमा सोधेको थियो यो अनि अर्को माथि कति जो टु थाउजन्ड सेभेन्टी नाइनको सेट ओमा सोधेको थियो भनेको त योभन्दा पहिला पर्छ होइन सो त्यही भएर मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छन् ठिक छ त्यही भएर प्र्याक्टिस गर है र तिमीहरूलाई यो पनि कुरा भनिदिउँ हाम्रो टु टुवेल्भ मन्थ नै होइन एनिमीको सेक्सनहरू रन हुन्छ अब सो तिमीहरूले जतिखेर पनि कन्ट्याक्ट गर्न पायो एउटा नम्बरमा नाइन एट वान सेभेन गर कन्ट्याक्ट गर लाइक कुन सेक्सन चलिरहेको छ कुन सिजन चलिरहेको छ एनिमीको लागि मात्र है इन्ट्रान्सको लागि पनि छ इन्ट्रान्सको सिजन अनुसार हुन्छ सो अब इन्ट्रान्सको सिजन आइरहेको छ नम्बर मार आपनो पच्छी पच्छी। खुल उस, यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट बुक गर्न सक्नुहुन्छ पछि पछि होइन फर्महरू हुन्छ जे होस् ल यो कुराहरू छोडौँ यहाँ हेर अब नेक्स्ट क्वेसनहरू वाट इज पिएन जनसन डायट भने मैले ल हेर एक मार्क आएको छ त्यसै गरी डिस्क्राइब जनसन डायट एज अ फुल वेभ रेक्टिफायर फुल वेभ एक्टिफायर द मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्छौँ होइन हेर मस्ट धेरैचोटि सोधेको छ तिमी बुक पल्टाऊ पहिला पहिला वर्ष धेरै सोधेको यो वर्ष पनि सोधेको छ तिन मार्क्समा सोधेको छ है यहाँ हेर त्यसै गरी राइड द ट्रुथ टेबल रिलेटेड रिलेटेड टु एन्ड गेट गेटलाई अब हेर एउटा गेट रिलेटेड मात्र सोध्यो एक मार्कको इफ अब तिनटै सोधेको भए तिन मार्क खुवाइदिन्थ्यो होइन अब हेर यहाँ फिगर पनि बनाएको छ कि छैन पिएन जनसन डायटको फिगर पनि बनाइदिएको छ है मैले भनेको थिएँ नि सबै कुरा मैले भनिसकेँ सो कोइसनहरू यस्तै छन् यसरी लेट लेख्ने हो एन्ड गेटको होइन यहाँ हेर ट्रु टेबल भयो सिम्बोल डायग्राम भयो डेफिनेसन केही केही भयो होइन हाई लिस्क्रिप्सन चाहिए इस मज़ा ल कसरी मजा ले रहा था। तो ले फिगर बनाई देना सो आज यो यहाँ एक्स्ट्रा कुरा चैप्टर में के तो पढ़ ओके नो प्रब्लम अब इसको पीडिएफ स्लाइड कह पाँच टेलिग्राम में पाँचों लिंक डिस्क्रिप्सन में छाई अब भेटनेक्स्ट चैप्टर में कुछ चैप्टर को भिडियो बनाऊ तो तब सजेसन करूल हमी चाहिए तब जरा तैयार छूँ हेल्प करना को धन्यवाद